एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज म रविन्द्र पौडेल कार्यक्रम हो ब्यूरो रिपोर्टर समस्या कहाँ छैन ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा मुद्दा कहाँ छैन कर्णालीको कालीकोटमा छैन कि बागलुङको गालकोटमा काठमाडौँका समस्या मात्रै होइनन् समस्या सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा सुदूरपश्चिमका कैलाली कञ्चनपुर बाँकी बर्दिया हुँदै सुदूरपूर्वका झापा मोरङ सप्तरी सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या गाउँघरका यथार्थ मुद्दा अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी हिमाल होस् या पहाड या होस् तराई मधेस हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष देशैभरि छरिरहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या समस्याका कारण अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रणी पनि हो हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट एसियाली विकास बैंकले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन गरेको छ बिहिबार बैंकका नेपालका लागि निर्देशक मुखतर खामु दाखोमले अनुगमनपछि पुनः मूल्याङ्कन गर्ने नगर्ने निर्णय हुने बताउनु भएको विमानस्थल आयोजकले जनाएको छ बैंकले काम सन्तोषजनक नभएको भन्दै जनवरीदेखि अनुदान बन्द गरेको थियो सन् 2017 को अन्त्यसम्म निर्माण सम्पन्न हुने गरी विमानस्थलको काम सुरु भएको थियो मधेस आन्दोलन नाकाबन्दी भूकम्प जस्ता कारणको लक्ष्य अनुसार काम गर्न नसकेको भन्दै ठेकेदार कम्पनीले म्याद थप गर्न आग्रह गरेको थियो विमानस्थलको अहिले 35% काम सकिएको आयोजकले जनाएको छ ठेकेदार चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले कामलाई द्रुत गतिमा अघि बढाएको जनाएको छ कुल 6,22,00,000,000 रुपैयाँ लागतको यस विमानस्थल आगामी असार मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको छ त्यसमध्ये एडिबीको 54,00,000,000,000 अनुदान र 4,20,00,000,000,000 रुपैयाँ ऋण रहेको छ अर्घखाँची र कपिलवस्तुका जनप्रतिनिधिहरूले चुरे क्षेत्रको संरक्षणका लागि एक भएर जाने प्रतिबद्धता व्यक्त गरेका छन् अव्यवस्थित बसोबास भूछे अत्याधिक ढुङ्गागिटी तथा बालुवा उत्खनन र वन फडानीले चुरे क्षेत्र विनाश भइरहेको भन्दै त्यसलाई रोक्न दुवै जिल्लाका जनप्रतिनिधिहरूले एक भएर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन् उनीहरूले चुरे समस्या दुवै जिल्लाको साझा समस्या भएको भन्दै चुरे क्षेत्रको संरक्षणमा ध्यान दिनुपर्नेमा स्थानीय सरकार प्रमुख र प्रदेश सांसदहरूले जोड़ दिएका छन् कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1 का प्रदेश सांसद विष्णु प्रसाद पन्थीले प्राकृतिक स्रोत र साधनको वैज्ञानिक उपयोग नहुँदा चुरेको विनाश भएको बताउनुभयो यस्तै चुरेको भूछे रोक्नु पहिलो चुनौती भएको अर्घाखाँची क्षेत्र नम्बर 1 का प्रदेश सांसद रामजी प्रसाद घिमिरेले बताउनुभयो बाँकीको नेपालगञ्जमा रहेको प्रसिद्ध धार्मिक स्थल बागेश्वरी मन्दिरको जिन्सी राखिएका बाकसहरू खोलिएको छ यसअघि दुईवटा बाकसमा के थियो भनेर निकै रहस्यको विषय बन्दै आएको थियो जनमानसमा जिल्ला मालपोत कार्यालय बाँकेमा राखिएका बाकसमा भएको सम्पत्ति सार्वजनिक गर्न विभिन्न पक्षबाट पहल थालिएपछि जिन्सी बाकस खोलिएको बाँकेको प्रसिद्ध धार्मिक स्थल बागेश्वरी मन्दिरको जिन्सी राखिएको बाकसहरू खोलिँदा दुई मालपोत कार्यालयले काटेका रसिदका ठेली चाँदीका केही गहना र सुनका तिलहरी भेटिएका छन् नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणा मन्दिर व्यवस्थापन समिति गुठी संस्थान र पुरातत्व विभागका प्रतिनिधि प्रहरी पत्रकार कानुन व्यवसायी स्थानीय बासिन्दाको रोहबरमा बाकस खोलिएको थियो फलामका दुईवटा बाकसहरूमा पहिले मन्दिरका सुनचाँदी र नगद लगायतका सम्पत्ति राखिएको बताइएको थियो बागेश्वरी गुठी व्यवस्थापन समितिका सचिव गोपाल प्रसाद अधिकारीले एउटा बाकसमा मालपोत कार्यालयले काटेका रसिदका ठेली र अर्को बाकसमा केही चाँदी र सुनका गहनाहरू भेटिएको बताए अब बाहिरपट्टि रहेको एउटा जुन महत्त्वपूर्ण अलिक ठुलो खालको बाकसमा मालपोत कार्यालयका पुराना कागजका ठेलीहरू जो 29 साल 30 सालतिरको समयमा काटिएका
रसिदहरू मात्रै त्यसमा भेटियो र भित्रपट्टिको बाक्सामा चाँदी र केही नगण्य रूपमा दुई चारवटा सुनका यी तिलहरीहरू ती भेटिएको छ र यी चाँदीका घन्टी अनि बागेश्वरी माताका देवीका साना चाहिँ मूर्ति लकेट सहितका यिनै सामग्रीहरू मात्रै भेटिएको छ। अब यी सामानहरूलाई अब के गरिन्छ? यी सामानहरूलाई हामीले अब आजसम्म मालपोत कार्यालयको जिम्मामा थियो, आजका मितिबाट बागेश्वरी गुठी व्यवस्थापन समिति नेपालगञ्जको नाम बागेश्वरी मन्दिरको जिन्सी राखिएको भनिएका वाकसमा मालपोत कार्यालयका रसिद भेटिँदा उपस्थितहरू अचम्मित बनेका थिए। बागेश्वरी मन्दिरको सम्पत्ति रहेको भनिएको बाकसको विषयमा सरकारी अधिकारीहरूसँग पनि स्पष्ट जानकारी छैन। मन्दिरको सुन चाँदी र नगद लगायतका सम्पत्ति राखिएको भनिएको बाकस 30 वर्ष अघिदेखि मालपोत कार्यालयको स्वामित्वमा रहँदै आएको सम्बद्धहरूको भनाइ छ। नेपालगञ्ज उपमहानगरपालिका 1 का बासिन्दा मिनबहादुर सिंहले 70 वर्ष पहिले धन पैसादेखि लिएर बहुमूल्य दस्तावेजहरू मालपोत कार्यालयमा राख्ने चलन रहेको बताए। पहिले नै राखिएका बाकसमा आधुनिक कागजबाट बनेका रसिदका ठेलीहरू भेटिनु शङ्कास्पद भएको सिंहले बताए। पैसा धन पैसादेखि लिएर त्यस्ता बहुमूल्य दस्तावेजहरू मालपोतको जिम्मा नै हुन्छ, त्यो सुरक्षाको पनि मालपोत नै लिन्थ्यो। त्यो भएको हुनाले त्यो बेला बागेश्वरी पनि एउटा नेपालको यहाँको पीठ भएको हुनाले त्यहाँका मुख्य दस्तावेज र कोही त्यसमा भएका कुनै भेटी अथवा चढाएका केही चिजहरू त्यो बाकसमा होला भन्ने हामीले अनुमान थियो। तर अहिले हालसम्म हेर्दाखेरि खालि कागजहरू, फाइलहरू र बिलका ठेलीहरू भेटिएका छन्। त्यो अनुमान गरेको भेटियो कि नै? मैले अहिलेसम्म देखेको छैन, त्यहाँ पछि भेटेला त्यो कुरा अर्कै हो, अहिलेसम्म चाहिँ भेटेको छैन, खालि कागजहरू मात्रै त्यहाँ भेटिएका छन्। यो कागज पनि यस्तो छ, 70 वर्ष पहिलेको हो भन्न मैले सुन्यो, त्यो बेला चाहिँ यिनै अहिलेका कागजहरूको विकास भएको थिएन, त्यस बेला नेपाली कागजको मात्र हुन्थ्यो, त्यस बेला अरूको त्यो लेख्ने कुरामा चाहिँ भोजपत्र आदिमा लेखिन्थ्यो, त्यस्तो चिज छ कि त्यहाँ भन्ने मलाई अनुमान लागेको थियो, तर नभएर आधुनिक कागजहरू मात्रै त्यहाँ भेटेको छ। के शङ्का छ भने यसमा पुरानो चाहिँ 70 वर्षको पहिलेको चाहिँ बन्द गरेको बाकस होइन कि जस्तो पनि अलिकति शङ्का लागेको छ। एउटा बाकसमा 20 केजी, 300 ग्राम चाँदी, 2 तोला सुन र 1.5 तोला पित्तल फेला परेको छ। बाकसमा भेटिएका सुन चाँदी र पित्तल बुधबार नै नेपाल बैङ्क लिमिटेड क्षेत्रीय कार्यालय नेपालगञ्जको लकरमा राखिएको बागेश्वरी गुठी व्यवस्थापन समितिले जनाएको छ। नेपालगञ्ज बासिन्दा र सरकारवालाहरूले बाकसमा अनुमान गरे भन्दा फरक सामग्रीहरू भेटिएपछि शङ्काको नजरले हेरेका छन्। नेपालगञ्ज बासीहरूले बाकसमा के राखिएको थियो भन्ने बारे अनुसन्धान गर्न माग गरेका छन्। सम्बन्धित निकायले स्थानीयको मागलाई सम्बोधन गर्न बाकसमा के थियो भन्ने बारे थप अनुसन्धान गर्न जरुरी छ। यस्तो गरेमा नेपालगञ्ज बासीमा उब्जिएको शङ्का मेटिनेछ। यसतर्फ सम्बन्धित निकायको ध्यान जानै पर्छ। हामी फेरि आउनेछौँ। वीर अस्पतालपछि स्थापना भएको दोस्रो अस्पताल हो भक्तपुर अस्पताल। 113 वर्षीय इतिहास बोकेको भक्तपुर अस्पताल बल्ल तग्लिँदै गएको छ। विगतमा अस्त व्यस्त रहँदै आएको भक्तपुर अस्पताल आजभोलि भने बिरामीहरूको संख्यामा वृद्धि भए पनि व्यवस्थापनका दृष्टिकोणले अस्त व्यस्त देखिँदैन। दैनिक जसो लाइनमा बस्नुपर्ने भक्तपुर अस्पतालको विगत टोकन सिस्टम लागू गरेपछि भने व्यवस्थित बनेको छ। पछिल्लो समय भक्तपुर अस्पतालमा उपचार गर्न आउने बिरामीको संख्या दोब्बर बढेको छ। विशेषज्ञ चिकित्सकहरूको दरबन्दी पूर्ति हुनासाथ अस्पतालमा बिरामी संख्या बढेको देखिन्छ। अस्पतालमा विशेषज्ञ चिकित्सकहरूको सेवा भएकाले नै भक्तपुर अस्पताल आम सर्वसाधारणको रोजाइमा परेको भक्तपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट सुधा देवकोटाको भनाइ छ। पहिले भक्तपुर अस्पतालमा दैनिक 300 मात्रै बिरामी पुग्थे भने दक्ष चिकित्सक आउनासाथ भक्तपुर अस्पतालमा दैनिक सेवा लिनेको संख्या 600 भन्दा बढिरहेको देवकोटाको भनाइ छ। पानी पर्दा, घाम पर्दा, उभिने ठाउँ नै लाइन बाहिरैसम्म भएपछि बिरामी भने त अस्पताल आएपछि सुविधाको लागि आउने हो, बिरामीको सुविधाको लागि भनेर टोकन सिस्टम बनायौँ, ताकि उहाँहरूले टोकन लिनुहुन्छ अनि बेन्चहरू सबै राख्दा छ, त्यहाँ बस्नुहुन्छ, उहाँहरूको पालो आएपछि जसाउनु जानुहुन्छ, त्यसले अलिकति भए पनि बिरामीलाई सुविधा हुनको लागि टोकन सिस्टम लागू गरेको छ। पछिल्लो समय अस्पतालमा मुटुरोग, हाड जोर्नी, नाक कान घाँटी र छाला तथा यौन रोगका विशेषज्ञ चिकित्सकहरूको दरबन्दी पूर्ति भएकाले पनि भक्तपुर बाहेकका बिरामीको रोजाइमा यो अस्पताल पर्ने गरेको छ।
अहिले मुटु रोग, हाड जोर्नी र नाक कान घाँटीका बिरामी धेरै आउने गरेका छन्। भक्तपुर अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट भएको एक वर्षको अवधिमा आफूले भक्तपुर अस्पतालको विकासमा पहिले हुन नसकेका कामहरू गर्न सकेको बताउँछन् मेडिकल सुपरिन्टेन्डेन्ट सुधा देवकोटा। नम्बरिङ दिने हो भने त सानसानो काम नम्बर दिँदा त धेरै हुन्छ होला, त्यही पनि म कोसिस गर्छु। डक्टरहरू ड्युटीमा बस्नुहुन्नथ्यो, मैले पहिलो काम डक्टरहरू हस्पिटलको ड्युटीमा बस्नुपर्छ भने, अनि त्यसपछि खानेपानीको ऊ थिएन, मैले पानीको लागि डिस्प्ले त्यो लिएर आएर खानेपानी बिरामीहरूको पानीको व्यवस्था गरेँ। बस्ने ठाउँ थिएन, कुर्सीहरू किनेर बस्ने ठाउँ राखेँ। बेसिक चिजहरू सानसानो हेर्दाखेरि सानो चिजहरू, अनि त्यसपछि हामीले चाहिँ साझालाई हटाएर आफ्नो फार्मेसी सुरु गर्ने कोसिस गऱ्यौँ। हामी आएपछि बिमा लागु भयो, त्यो त सरकारी हो, त्यही पनि हामीले लागु गर्नलाई धेरै कोसिस गऱ्यौँ। त्यसपछि आफ्नो भएको वरपरको जमिन होस् भनेर, सबै सुरक्षित होस् गा भनेर पार्किङको लागि पनि हामीले ठुलो कोसिस गऱ्यौँ। राति स्टाफहरूले चाहिँ आफूलाई सेक्युरिटी छैन भनेर गार्ड चाहियो भनेपछि हामीले गार्डको व्यवस्था गऱ्यौँ। 75 शैयाको अस्पतालमा 10 आकस्मिक कक्ष उपलब्ध छ। त्यस्तै मातृ शिशु तथा प्रसूतितर्फ 2 क्याबिन सहित 17, मेडिकलतर्फ 3 क्याबिन सहित 20 शैया रहेका छन्। 8 शैयाको शल्यक्रिया कक्ष, 4 शैयाको सर्जिकल वार्ड, 2 शैयाको पेडियाट्रिक वार्ड छ। सरकारले केन्द्रीय अस्पताल घोषणा गरेको भक्तपुर अस्पतालले 42 थरीका औषधि समेत निशुल्क वितरण गर्दै आएको छ। त्यस्तै ज्येष्ठ नागरिक, अपाङ्गता भएका गरिब, असहाय बिरामीको समेत निशुल्क उपचार गरिँदै आएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष प्रेमबहादुर खड्का बताउँछन्। भक्तपुर अस्पतालले 5 शैयाको आइसियु समेत सञ्चालनमा ल्याउने तयारी गरेको छ। त्यसका लागि सम्पूर्ण उपकरण जडान भइसकेको र निकट भविष्यमै आइसियु सञ्चालनमा आउने भक्तपुर अस्पतालका प्रशासकीय अधिकृत विश्वराम नेउपानेको भनाइ छ। नेउपानेले अस्पतालमा दिइएको सेवाका कारण नै भक्तपुर अस्पतालमा दैनिक बिरामीको भिड लाग्ने गरेको बताए। उनले दैनिक जसो बढेका बिरामीहरूको सहज जाँचका लागि अस्पतालमा टिकट काउन्टरहरू व्यवस्थित गराइएको बताए। टोकन प्रणालीलाई पनि लागू गरेका छौँ, जसले गर्दा बिरामीहरूलाई लाइनबद्ध भइरहनु परेन, बसेरै पनि उनीहरूले सेवा लिन पाएका छन् र अझ हामीले चरणबद्ध रूपमा यसलाई विकास गर्नुपर्नेछ। त्यतिले मात्रै हामीले सन्तुष्टि दिने ठाउँ छैन। हाम्रो धेरै पुरानो हस्पिटल भएको हुनाले यो हस्पिटलको जुन संरचना, पुरानो संरचनाहरूलाई परिवर्तन गर्नुपर्नेछ, त्यो हामीले मात्रै चाहेर नहुने हुनाले त्यसको लागि पनि पहल गर्न सक्छ। 1961 साल असार 17 गते 15 शैयाको चन्द्ररोग डिस्पेन्सरीको नाममा यो अस्पताल स्थापना गरिएको हो। 2018 सालमा 50 शैयाको जिल्ला स्तरीय अस्पतालको रूपमा सेवा सुरु भएको थियो। 2030 र 2031 सालमा नयाँ भवनबाट अस्पतालको सेवा सञ्चालन भयो। 2058 सालमा इमर्जेन्सी र 2060 सालमा 25 शैयाको प्रसूति गृह निर्माण भयो। 2061 भाद्र 28 गते 50 बाट 75 शैयामा परिणत भएको भक्तपुर अस्पताललाई 2061 माघ 29 गतेको मन्त्री परिषद बैठकले केन्द्रीय स्तरको अस्पतालमा परिणत गरेको मेडिकल सुपरिन्टेन्डेन्ट देवकोटाको भनाइ छ। 75 बेडलाई अहिले भएको जति बाटोलाई चाहिँ अब राम्रो भयो अस्पताल भन्नलाई हामीले पार्किङ र यो हाम्रो एरियालाई नै एउटा व्यवस्थित गर्नुपर्छ, किनभने यो अरू अफिस जस्तो होइन, अस्पताल हो। हेर्ने बित्तिकै बिरामी आउने बित्तिकै एउटा मनमा शान्त हुने जस्तो हुनुपर्छ। पार्किङको एउटा ठुलो च्यालेन्ज छ। विगतमा रिफर सेन्टर बनेको भक्तपुर अस्पताल अखिले भने केन्द्रीय अस्पताल भन्न लायक बनेको देखिन्छ। अस्पतालमा देखिने बिरामीको चाप र भौतिक संरचनाको अभावलाई सम्बन्धित निकायले परिपूर्ति गर्ने हो भने भक्तपुरका जनताले उपचार गर्न अन्य अस्पताल धाउनुपर्ने बाध्यता हट्ने निश्चित छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।